पक्षबाट नै भन्न चाहन्छु आजको जुन यो जित छ यो श्रमिकहरुको जित हो श्रमिकहरुले गरेको यो 3 दिनको यो एउटा लामो संघर्ष हो हुन त उनीहरुले श्रमिकहरुले जीवनभर नै संघर्ष गरिरहेको हुन्छ तर यो 3 दिन यति सारो दग्दी दिने यो कम्पनीको मालिकहरु म्यानेजमेन्टहरुले पब्लिकलाई हाम्रो श्रमिकहरुलाई यति सारो दग्दी दुःख दियो यसको लागि हामी अहिले पनि यसको निन्दा गर्छौ यसको हामी घोर विरोध गर्छौ र अब श्रमिकहरु पनि जाग्ने समय आएको छ र आज उनीहरुले जुन 19% को बोनस छ त्यो बोनस दिने नै रहेछ त आज के कारणले गर्दाखेरि चाहिँ यहाँ निरी अड्काउने काम पब्लिकलाई दुःख दिने काम पब्लिकलाई यहाँ निरी हेलचेक गर्ने काम यो के कारणले गर्दा हुँदैछ हामी यो कुरामा अनुसन्धान गर्दैछौं हामी यो कुरामा हामी भित्री तहसम्म जाने छौं आज दिने नै रहेछ त 19% तर किन यहाँ निरी अड्काउँदैछ के कारणले यस्तो हुँदैछ हामी यो भित्री तहमा हामी जाँदै छौं अब बुझ्नु चाहँदै छौं हामी यो के कारणले यस्तो हुँदैछ र यो पब्लिकलाई श्रमिकहरुको खून पसिनालाई यो खेलाची गरेको उनीहरुलाई यो दुःख दिने काम गरेकोमा हामी एकदम यसको विरोध गर्छौं र भविष्यमा पनि यस्तो नहोस् र आज फगडीमा घाइबरीमा आज जुन यो सिचुएसन भइरहेछ यहाँ निरी सबै जनालाई लागि परे यहाँ चिया सुरक्षा समिति विभिन्न राजनीतिक पार्टी विभिन्न ट्रेड युनियन श्रमिकहरु सबै भोकै तिर्खाई उनीहरुले आफ्नो हक अधिकारको निम्ति उनीहरु लागि परे सबैलाई हामी धन्यवाद दिन्छौं अनि श्रमिकहरुलाई शुभकामना दिन्छौं अनि श्रमिकहरुलाई विशेष गरेर हामी के भन्न चाहन्छौं भने यो लडाई यो संघर्ष सकिएको छैन यो लडाई यो संघर्ष अझै पनि छ तपाईहरु अघि बढ्नु पर्छ आफ्नो हक र अधिकारको निम्ति कुनै राजनीतिक पार्टी कुनै संघ संस्थालाई नहेरी आफ्नो अधिकारको निम्ति तपाईहरु हरेक चीजमा अघि बढेको हुनुपर्छ हामी यही भन्न चाहन्छौं घट हेराएर गर्नु हुँदैन कतिवटा म सिधै कुरा भन्छु कतिवटा राजनीतिक पार्टीहरुले हाम्रो लेबरहरुलाई श्रमिकहरुलाई यताउता भड्काउने यताउता डर देखाउने त्यस्तो काम पनि भएको छ विगत कालमा तर अब चाहिँ यस्तो कुराहरु बन्द भएको हुनुपर्छ यही कुराहरुले गर्दाखेरि आज हामीले दुःख पाइरहेको छौं अब चाहिँ यस्तो कामहरु गरेमा हामी सडकमा उत्रने छौं यस्ता व्यक्ति यस्ता कुतत्व राजनीतिक पार्टी गर्नेहरुको प्रति हामी घोर विरोध गर्ने छौं अनि उनीहरुलाई यहाँबाट लखडेर खेद्ने छौं र अन्तमा श्रमिकहरुले न्याय पाएको हुनुपर्छ श्रमिकहरुको निम्ति हामी सबैजना अघि बढेको छौं बढ्ने छौं र श्रमिकहरुले पनि आफ्नो एकता कायम गर्दै अघि बढ्नु पर्ने छ